मुलुकको अर्थतन्त्रको व्याख्या र विश्लेषण पनि दलीय आधारमा हुने क्या आफू सरकारमा हुँदाखेरिमा चाहिँ अर्थतन्त्र सुधार उन्मुख छ अर्थतन्त्र जोखिममा छैन हामीले यति राम्रो गरिसक्यौँ अब हात दिनु पर्दैन भन्ने अनि त्यही अर्थमन्त्री या त्यही पार्टीका नेता सरकारबाट बाहि भोलिपल्ट दिने अभिव्यक्तिमा चाहिँ खत्तम छ चा। सकिहाल्यो जोखिममा छ भन्ने यो पनि अर्थतन्त्रको विश्लेषण र नेताको अभिव्यक्ति हो त आर्थिक विषयको जानकार छु भन्ने मान्छेले आ, उसको खुबी हो कि उसले आफ्नो दलको नीतिलाई पनि उसले जोगाउला उसले रियालिटीलाई पनि बताउला जनताको सामु त्यो खुबी चाहिँ उसले राख्नुपर्छ अर्थतन्त्रको माइक्रोस्कोपिक एनालाइसिस गर्ने क्षमता राख्ने एउटा व्यक्तिका नाताले तपाईँसँग कुराकानी गरिरहँदा हाम्रो अर्थतन्त्र चाहिँ आजको दिनमा कहाँ छ अब श्रीलङ्कामा फरेन करेन्सी क्राइसिसबाट आएको सङ्कट भएले श्रीलङ्का हुँदैनौँ भनेर भन्न सक्छन् यहाँका नीति निर्माताहरूले विद्वानहरूले विद्वानहरूले तर सधैँ चाहिँ के भने फरेन करेन्सीको कारणले मात्रै सङ्कट आउँछ इकोनोमीमा अरू कारणले पनि त आउँछ नि सङ्कटमा गए साना मजेला चाहिँ ऋणीहरू ब्याज तिर्न नसकेर ठुलालाई ब्याङ्क आफैले चाहिँ के भनेदेखि ऋण दिइदिई बचाइरहेछ कि भन्ने मलाई लागिरहेछ ए किनभने केही ठुलाले ऋण तिरेनन् भने त अहिले त ब्याङ्क त कोल्याप्स हुन्छ नि सरकारको कार्यक्रममा एउटा विषय आएको थियो नि अब नेपालमै उत्पादित मेक इन नेपाल मेड इन नेपाल होइन नेपालमै बनेको वस्तुहरू बिस प्रतिशत महँगो भए पनि प्रयोग गर्ने मेक इन नेपाल र मेड इन नेपालको सबभन्दा ठुलो प्रडक्ट चाहिँ अहिलेको लागि चाहिँ मैले देखेको बिजुली बिजुली नै छ यो इम्पोर्टको कारणले गर्दा के भयो भने मान्छे उताको वस्तु चाहिँ सस्तो आउने भएको कारणले नेपालको खेती नै ने गर्न छोडे मान्छेले यहाँ सुविधा छैन यहाँ मल पाइँदैन पूर्वाधारमा चाहिँ सरकारले काम गरिरहेको छैन भने यहाँको लागत महँगो पर्यो बाहिरबाट इम्पोर्ट भएको चाहिँ वस्तु चाहिँ सस्तो आयो भने के गर्नु थाल्यो मान्छेले भन्दा किन उत्पादन गर्ने बजारबाट किन्ने खाने सस्तोमा पाइन्छ सस्तो पाइन्छ कानुनको दाँत देखाएर विकास चपाउने काम चलाउनु त गर्न पाइँदैन नि त्यो देशको कुनै निकायमा बस्ने मानिसहरूमा कानुन मात्रै मा। मा हुन्छ कि कहिले कहिले डेभलपमेन्टको भिजन हुनुपर्छ डेभलपमेन्ट भिजन हुनु पर्दैन हरेक सरकारका सबै निकायका मानिसहरूमा इन्क्लुडिङ मिडियादेखि सबैले पहिलो चाहिँ राष्ट्र निर्माणको भिजन हुनुपर्छ राष्ट्रवाद भने त त्यो होला नि पन्ध्र गते या भोलि बजेट आउँदैछ यो राति चाहिँ गत वर्षको एकचोटि सम्झना गर्ने हो भने सिंहदरबारमा बत्ती बल्ने अर्थ मन्त्रालय नसुत्ने राति हो नि होइन